हामीले केटाले जसैलेरी जेन्ट्सले जतिकै हामीले पाइरहेको छ अनि हामीले केटीमा पनि हामी यस्तो खालको कमी हुनु भएन। दर्शकवृन्द नमस्कार, नर्थ इस्ट वेब सर्ट्समा यहाँलाई स्वागत छ र म मोहन कुमार कार्की आज हजुरहरूलाई लिएर आएको छु सिङताममा। र दर्शकवृन्द, तपाईँहरूले फेसबुकमा सायदै धेरैपल्ट देख्नुभएको होला, हाम्रो सिक्किममा एकजना यस्तो खालके ट्राफिक पुलिस हुनुहुन्छ जो चाहिँ अरूभन्दा धेरै छुट्टा पाराले भिन्न पाराले उहाँले आफ्नो कामहरू गर्नुहुन्छ। र दर्शकवृन्द, उहाँ हुनुहुन्छ मिस पेमा शेर्पा। आउनुहोस्, आजको कुराकानी हामी उहाँसँग गर्नेछौँ र उहाँको जर्नी विषय र उहाँको यो चाहिँ जुन चाहिँ छुट्टै खालके उहाँले यो कामहरू गर्नु है र उहाँले जुन चाहिँ छुट्टै खालके ट्राफिक कन्ट्रोल यहाँनिर गराउनुहुन्छ है र त्यसको विषयमा आज हामी कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल, वेलकम टु नर्थ इस्ट वेब सर्च म्याम। थ्याङ्क यू, गुड मर्निङ। सुरुमा चाहिँ सानो तपाईँको इन्ट्रोडक्सनबाटै स्टार्ट गरौँ न है। मेरो घर चाहिँ वेस्ट हो, वेस्ट स्टोरिङ पढेको हो र म वेस्ट स्टोरिङ स्कुलमा पढेको, म त बस्ती पनि पढ्यो पढेको। त्यतिकै स्टुडेन्ट लाइफ गर्दा गर्दा नै क्लास टुवेल्भ रिडिङ भएको थिएन, त्यतिकै पुलिस भएर त्यहाँदेखि पुलिसमा चाहिँ आयो। र हामी फेसबुकमा तपाईँले देख्छौँ एकदमै बेसी तपाईँको पोस्टहरू भाइरल गइरहेको हुन्छ, थुप्रो हामीले इन्टरभ्युजहरू पनि देखेका छौँ र एक प्रकारले तपाईँ हाम्रो सिक्किम जुन चाहिँ समाज छ, सिक्किमको जुन चाहिँ जनसमुदाय छ, यसमा तपाईँ एकदमै फेमस हुनुहुन्छ र यसको विषयमा तपाईँ कस्तो लाइक तपाईँले यसमा कस्तो फिल हुन्छ? अब यसमा त के भन्नु है, खुसी त खुसी छु होइन, तर अब यो पनि कसरी भयो भने त्यो है, म अब पहिलादेखि मैले भनि सबैलाई भनिसकेँ मिडियामा हो, अनि मान्छेले सबैभन्दा पहिलो कुरा चाहिँ अब आफ्नो ड्युटी हो है, अब यो ड्युटी अब गरे अब यो ड्युटीलाई चाहिँ फर्स्ट म प्रिफरेन्स ड्युटीलाई दिन्छु सबैभन्दा। यो ड्युटीले गर्दा आज म मलाई सबैले चिन्यो है, धेरैले सबैले मलाई माया गर्यो, अन्त फेरि अब आफूले ड्युटी गर्दाखेरिको अब नाइनास्ती नगर्नु, आफ्नो मनभित्रैबाट नै इच्छा हुनुपर्छ, चाहना हुनुपर्छ, अनि म यो साथीहरूलाई पनि यही भन्छु। यही कारणले गर्दा यो मेरो ट्राफिक गए, ट्राफिक पनि म फर्स्टमा आउनु बित्तिकै म मङ्गनबाट ट्रान्सफर भएर यहाँ आएँ। जनवरी 17, 2010 चाहिँ म आएपछि आएको दिन बित्तिकै मैले जोइन गरेको हो, त्यति मलाई थाहा छैन, मैले ट्राफिक पनि सिकेको छुइनँ, मैले जब ट्रेनिङमा सिकाएँ हामीलाई 5-10 मिनट त्यतिबाटै सिकेको। अब यहाँ र गर्दै गर्दै जाँदाखेरिको त्यतिकै आफ्नो स्टाइलहरू अब घुम्दै जाँदाखेरि आफ्नो स्टाइल अलिकति मैले पनि त्यसमा चेन्ज पनि गरेँ, अनि अलिक मलाई पनि बोरिङ हुन थाल्यो। अब आउने जानेलाई पनि कतिपयहरू बाटोमा हिँड्ने गाडीहरू कतिले पनि बोरिङ हुन्छ, कतिले जाम हुन्छ, त्यतिकै अब आफूले स्टाइल पनि अलिकति चेन्ज पनि गरेँ। त्यतिकै त्यो गर्दा गर्दै आजसम्म मेरो बानी बस्यो, अनि मलाई चाहिँ आज यो ड्युटीमा अब यो स्टाइलहरू देखेर अब सबैले मन परायो हो, यतिकै मेरो अहिलेसम्म यो बानी पनि बस्यो हो। तब म अन्त म भन्छु कि म मान्छेले चाहिँ मनभित्रबाट हुनुपर्छ, अर्काले रिक्वेस्ट गरेको चाहिँ हुँदैन ड्युटीमा होइन, म चाहना इच्छा हुनु पऱ्यो, तब मात्रै मान्छेले यो काम गर्नु सक्छ भन्दा चाहिँ। अर्को प्रश्न चाहिँ तपाईँलाई के छ भने चाहिँ हामीले देख्छौँ कि जुन चाहिँ यो ट्राफिकको उयो गर्नुपर्ने हुन्छ है, ट्राफिक पुलिसहरूलाई पनि अब यो एकदमै बोरिङ खालके हुन्छ, किनभनेदेखिलाई एउटा अब एउटा खालके ट्राफिक साइन हुन्छ, त्यो ट्राफिक साइन दिएकोदेखि गर्दाखेरि होइन, एउटै खालके कुरालाई मात्रै दिनभरि त्यो हातको मोमेन्ट्सहरू त्यो दिनभरि एउटै पाराले गरिरहँदाखेरि एकदमै बोरिङ हुन्छ र तपाईँले चाहिँ सिक्किममा चाहिँ यो कुरालाई एकदमै बेसी अर्कै डाइभर्सिफाई गरेर लानुभएको छ, आफ्नै नयाँ नयाँ स्टाइलहरू लगाएर है। जब हामी तपाईँलाई यहाँनिर अब जाँदाखेरि बाटोतिर हामी जब तपाईँलाई देख्छौँ, तब त्यतिखेर तपाईँलाई हामी एकदमै बेसी के एनर्जीले भरिएको देख्छ र तपाईँले प्रश्न चाहिँ के छ भने चाहिँ तपाईँको यो एनर्जी चाहिँ कहाँबाट आउँछ, यो एनर्जीको सिक्रेट चाहिँ कहाँ के छ तपाईँको? त्यो त के भन्नु है, जब गर्दै गएपछि मेरो एउटा त्यो म चाहिँ अब बानी भइसक्यो मेरो साइडहरू लागि, मैले विचारमा इनर्जी भन्दाखेरि मैले पहिला फर्स्टमा त मेरो गर्नैपर्छ मैले यो कामहरू है, अनि के अरे डर पनि लाग्छ एचेकबाप गरेन भने, र मान्छेकोमा एउटा डर हुनु पऱ्यो, एउटा इच्छा हुनु पऱ्यो होइन, अनि अर्को कुरा चाहिँ किन म यो गर्दा गर्दै मलाई यसरी बस्नु मन पर्दैन, मेरो अब बानी पनि भइसकिसक्यो होइन, गर्नु मनपर्छ गाई अब यसरी बसिरहेको भयो केही भयो भने गाडीहरू ठोकिन्छ, त्यहाँबाट पनि मलाई डर लाग्छ,
गाडी मान्छेलाई हिर्काउँछ, यो पनि मलाई पुरा टेन्सन हुन्छ होइन। त्यही कारणले गर्दा म यो के अरे ड्युटी चाहिँ अब गर्छु। म यहाँ चढिसकेपछि चाहिँ होइन म यस यताउता त्यस्तो टोलिने कुरा मेरोमा आउँदैन, जति सक्दो मैले सक्दो गर्छु। अनि अन्त त्यतिकै गर्दा गर्दा नै मेरो यति नै बानी पनि बसिहाल्यो, अहिले अब आदत बस्यो भनौँ न। र कुनै पनि पेसा गर्नु, कुनै पनि कामलाई हामीले अपनाउनु एकदमै सजिलो हुँदैन, त्यहाँ धेरैवटा अप्स एन्ड डाउन्सहरू आउँछ है। तपाईँको जिन्दगीमा चाहिँ त्यो अप्स एन्ड डाउन्सहरू के के थियो, मतलब कस्तो कस्तो च्यालेन्जेसहरू चाहिँ तपाईँले फेस गर्नु पऱ्यो? अब कस्तो अब च्यालेन्जेसहरू त अब धेरै भनौँ के भन्नु है, अब कतिपयहरूमा हुन्छ, अब लेडिजको धेरै कुरा प्रब्लमहरू हुन्छ है। त्योबाट पनि मैले होइन त्यो नसम्झिकन है एउटा म एउटा लेडिज भएर पनि मैले क्या यो काम म गर्छु, म बिमार छु, म सक्दिनँ भन्ने यस्तो खालको फिल के हो म गरेन, गर्नु पनि म चाहन्थेन। अब हुन्छ बिमारहरू अरू कुरामा होइन, हामीले केटाले जसरी जति जेन्ट्सले जतिकै हामीले पाइरहेको छ, अनि हामीले केटीमा पनि हामी यस्तो खालको कमी हुनु भएन, जेन्ट्सकै बराबर हामीले काम गर्नु सक्दो रहेछ, गर्छु म भन्ने खालको कि मलाई चाहिँ त्यस्तो भयो है। र अन्तमा म तपाईँलाई एउटा सानो मेसेज दिन लाउन चाहन्छु कि सिक्किममा चाहिँ अहिले यति थुप्रोजना मान्छेहरू छ, यङहरू छ है, जसले तपाईँलाई देखेर एकदमै बेसी उनीहरू मोटिभेट भइरहेको छ। र धेरैजना यस्तो मान्छेहरू पनि छ जति यो ट्राफिकको लाइनमा अथवा पुलिसको लाइनमा आउन चाहन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ? फर्स्ट म उहाँलाई युथहरूले आउने भाइ बहिनीहरूलाई भन्छु, मेन कुरो सबै स्पोर्ट्स है, हेल्थ हेल्थ राम्रो राख होइन, हेल्थ इज वेल्थ भन्छ। अब म पनि एक्सर्साइजहरू चाहिँ अब घरमै बसेर पनि गर्छु मर्निङ होइन, त्यसले गर्दा म सबै युथ भाइहरूलाई भन्छु एकदम। अब अहिलेको जमानामा अब हाम्रो पहिला जस्तो छैन, अहिले अब अगाडि जमाको अब फार अगाडि भइसकिसक्यो, सबै कुरो इन्टरनेटमा मोबाइलतिर भइसकिसक्यो इक्जामहरू होइन। उहाँलाई चाहिँ भन्छु किनभने टाइमलाई वेस्ट चाहिँ नफाल्नुहोस् तपाईँले होइन, कि यहाँ कसै स्पोर्ट्स गर्नुहोस्, कसैको डान्स, कसैको सिङ्गिङहरू यस्तो खालको छ उनीहरू। अहिले अरू कुरामा सरकारले पनि उहाँहरूलाई एकदमै अगाडि बढाइरहेको छ, हेल्प गर्नुभएको छ होइन। स्पोर्ट्समा हेऱ्यो भने स्पोर्ट्सलाई पनि चान्स दिइरहेको छ, सिङ्गिङ भयो, डान्सहरू भयो, यो सबै इत्यादि हाम्रो अहिलेको उयसमा चाहिँ सरकारले एकदमै हेल्प गरेको छ। अनि जुनै पनि कुरामा चाहिँ नि अगाडि नै बढोस् होइन, आउने जेनेरेसनको भाइ बहिनीलाई म यो भन्न चाहन्छु होइन, इच्छा हुनु के आफ्नो इच्छा हुनु आफ्नो मनले सोचेर गर्नु गर्छु भन्नु, यो कुरा गर्छु एक दिन अब गर्छु भन्दा एक दिन न एक दिन सक्सेस हुन्छ यो कुरालाई होइन। उहाँहरूलाई भन्छु राम्रो खालको होइन हेल्थमा राख्नु, नराम्रो चिजहरू नखानु, हेल्थलाई राम्रो बनाउनु, अन्त स्पोर्ट्सतिर केही डान्सहरूतिर उहाँहरूलाई अब अगके यस्तोतिर प्रोग्रामहरूतिर भाग लिनु। अब सरकारले पनि अब धेरै चाहिँ उहाँहरूलाई पनि धेरै अब फेसिलिटी पनि दिइरहेको छ, हेरिरहेको छु। त्यही कारणले आउने भाइ बहिनीहरूलाई चाहिँ म यही सन्देश दिन चाहन्छु। हुन्छ म्याम, आफ्नो बिजी सेड्युलबाट सानो समय निकालेर, कम्ती समय निकालेर हामीलाई टाइम दिनुभएको लागि नर्थ इस्ट वेब सर्च परिवारको तर्फबाट र मेरो सम्पूर्ण भ्युवर्सहरूको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। थ्याङ्क यू सो मच म्याम। थ्याङ्क यू सो मच।